Hello everyone, Namaste. Sanjay hununcha hola, I guess. Maile aaja mero poem alikati ma aafai pani fashion sanga contrast bhako bhayera alikati old fashion jasto bhako bhayera maile mero topic e tei lyaeko chu ma thorei old fashion chu bhanera. Aasha cha man paraidinu huncha as usual feedbacks pani dinu hola taki maile aru poem haruma improve garna saku. Ma thorei old fashion chu. यो रफ्तारले चलेको दुनियाभित्र एउटा सहरको कुनामा हुर्किएको म थोरै ओल्ड फ्याशन छु. मानिसहरू अक्सर भन्छन् यो कम्प्युटरको जमानामा म पेन र पेपर लिएर बस्छु. पेनको इङ्कमा जे गहिराई छ त्यो कम्प्युटरको किबोर्डलाई के थाहा छ र जुन खुसी पोस्टकार्डको पछाडि ह्याप्पी बर्थडे टु यु लेखेर दिनुमा छ त्यो वाट्सएप फेसबुक ट्विटर र इन्स्टामा पोस्ट अनि कमेन्ट्स गर्नुमा के मजा छ र म थोरै ओल्ड फ्यासन छु. मैले लेखेको कविताको अक्सर खिल्ली उडाउँछन् यहाँ. पप आरएनबी रक मेटलको जमाना छ कहाँ तेरो श्लोक र छन्द. तर जुन डुबान यो शब्दको खेलमा छ र पौडिन यी लयमा मजा छ यो सब म्युजिकले कहाँ सुन्छ र म थोरै ओल्ड फ्यासन छु. स्कर्ट जिन्स सर्ट्स मन नपराउने होइन म. तर साडीको आँचलमा आमाले बेरेको न्यानो माया र संस्कृति झल्काउने गुन्युचोलोको मोह छ मलाई किनकि म थोरै ओल्ड फ्यासन छु. अहिले चलेका नयाँ नयाँ मुभीमा एडजस्ट गरेर रमाउन खोज्छु र रमाउँछु पनि. तर महाकविको मुना मदन र बच्चा बेला सुनेका सिन्ड्रेलाको कहानीमा चाहिँ बिछोड र मिलनको कथा रुचाउँछु म किनकि म थोरै ओल्ड फ्यासन छु. चन्द्रमाले गगनमा बसी धरतीसँग लुकमारी खेले झैँ सूर्यले रातसँग र आकाशले धरतीसँग गरेको प्रेम झैँ लुकी लुकी गर्ने प्रेममा पो मजा. चन्द्रमाले नि आकाशमा बसी धरतीसँग लुकमारी खेले झैँ उसको र मेरो नजरको लुकमारीमा पो मजा. घन्टौँसम्म उसलाई एकटक हेरिरहनु र उसको एक नजरले बढेको त्यो मुटुको धड्कन मेरो नामले उसको ओठ स्पर्श गर्दा मात्र पनि त्यतै कतै बिलाउन मन भएको त्यो क्षण. कति पुरानो जमानाको कुरा गर्छौ भनौला कति पुरानो जमानाको कुरा भनौला तिमीले तर के गरौँ म थोरै ओल्ड फ्यासन छु.